तो से ये आयो खवला पीऊ ल के खवला डॉलर खवला त्यात दसैँको रातो टिका लाउने म त कालो टिका लाउँछु रातो टिका लाउनेलाई पापी भन्छु छुट्टै बसाउँला समथिङ समथिङ यो किन अहिले दसैँ आउने बित्तिकै हरेक चोटि चाहिँ यो वर्ष मात्रै होइन हरेक वर्ष चाहिँ दसैँ विरोधी कार्यक्रम सुरु गर्छन् हिन्दू विरोधी दसैँ विरोधी नेपालीको चाड विरोधी के कार्यक्रम सुरु गर्छन् त नि त्यस्तो कहाँ के सुरु भएको छ पशु बलिको अन्त्य गरौँ अरू बेला कहिले हुँदैन होइन क्रिसमसमा यो पशु बलि अन्त्य गरौँ भन्दै उफ्रिन्नन् ईदमा उफ्रिन्नन् कति बेला उफ्रिन्छन् जब चाहिँ दसैँ आउँछ पशु बलि अन्त्य गरौँ जस्तै कि दसैँ नभएको भए त पशु बलि नै हुन्थेन दसैँले गर्दा मात्रै मासु काट्या खै त्यो जनावरहरू काट्या जस्तो गर्छ नेपालीको चाडलाई हिन्दू चाडलाई हेप्नलाई त्यो नेपालकाले मात्रै होइन यो विदेशी डलरमा उठेकाले मात्रै होइन विदेशबाट जुन आइरह हुन्छन् उनीहरूले धरी पशु बलि अन्त्य गरौँ भनेर नेपालको गढीमै मेला रोक्यो नि त्यो जस्तै कि त्यो मेला रोक्नुलाई पनि अब धेरैले ठिक मान्छ नेपालीले नै होइन तर मैले चाहिँ त्यो पनि रोक्नुलाई पनि ठिक मान्दैन त्यहाँ जाने मनाउने आफ्नो आस्था हुनेले त गर्न पायो नि त्यहाँ सबैलाई देखाएर खुल्लम खुल्ला मारे त होइन नि छेकेरै उनीहरू कम्पाउन्डिङ छ त्यहाँ जाने खिचेर अन्त हाल्ने भनेको मतलब त्यो गरेको अर्को त्यही गरेको प्रोसेस त मनै नपरे भए त मासु बनाउने फ्याक्ट्रीमा कसरी मासु बाहिर निकालिरहेछ जनावर पाल्नेले कसरी पालिरहेछ इभन कुकुर बिरालो पाल्नेले पनि घरमा एउटा कुकुर ल्याएर पालेकोले त्यो कुकुरले चाहिँ उसको इच्छा होला उसको आफ्नो प्रजाति बाहेक बाहिर मान्छेसित छुट्टै बस्ने आफ्नो प्रजातिसित कहिले जन्मेदेखि मर्ने बेलासम्म सँगै बस्न नपाउने उसको इच्छा होला त्यो सब चिज छोडिदिउँ है दसैँको कुरामा जाउँ यो यमेनोहरू भन्ने के अर्गनाइजेसनहरू आइरहेछ दसैँ आउँछ दसैँ विरोधी ब्यानर बनाएर लिएर हिँड्छ ब्यानर पनि देखाइदिउँ है अरू के गर्छ त्यसले हामी रातो टिका लाएर दसैँ मनाउँछौँ अनि सेतो टिका पनि लाएर नि मनाउँछौँ होइन माडीतिर अब त्यहाँ सेतो लगाइरहेको देख्छु यता हाम्रो साथीहरूले पनि गुरुङ मगरहरूले चाहिँ सेतो टिकालाई पनि लगाइरहेको छ तर यमेनोहरू के थाहा छैन यो क्रिस्चियन भागु नेपालको क्रिस्चियन भागुहरू चाहिँ रिसेन्ट कन्भर्ट भागुहरू चाहिँ होइन यो चाहिँ कालो टिका लाएर विरोध गर्ने अरे अरे दसैँलाई बरु बहिष्कारै गर्न मन लाग्यो गर्न कस्तो कालो टिका के हो यो होइन अब यहाँ अरू अरू पनि यिनीहरूको ट्रेन यहाँ के छ म के देख्छु म भन्छु त अब ब्यानर बनाएर प्रचार गर्दै हिँड्ने अर्को गाईको मासु खाना पाउनु पर्यो भन्दै हिँड्ने अभियानै चलाइरहेछन् गाई काट्न पाउनु पर्यो अनि नेपालमा बसेर गाई माता भन्छन् यहाँ हामी गाई पूजा गर्छौँ हाम्रो जे पूजा गरिरहेछ त्यो काट्न पाउनु पर्यो भनिदिएको भने कस्तो अनि हाम्रो अधिकार छिनियो अरे अब यहाँ आमा मान्नेले दुध मात्रै खालान् हामी गाईको मासु पनि खान्छौँ स्टप किलिङ आवर राइट वी डु नट स्टप टु फाइट यो त्यो भन्ने र अब यी धर्मको नाममा हुने पशु बलि अन्त्य गरौँ सबै एउटै एउटै जसले अर्गनाइजेसन गरिरहेको छ कि देशमा कसरी अस्थिरता ल्याउने कसरी चाहिँ यहाँ मान्छे चाहिँ झगडा पार्ने त्यसलाई इम्ब्यालेन्स बनाउन खोजिरहेको छ अब यो कसलाई के फाइदा हुन्छ धेरैलाई फाइदा हुन्छ है देश बिग्रेको कसलाई फाइदा हुँदैन तपाईँ हामी फाइदा नउठाइएला तर फाइदा उठाउनु त धेरै छन् नि नेतै धेरै छन् ती नेता सबैलाई फाइदा हुन्छ होइन अरू यहाँ के छ त अब म यहाँ टिभीमा यस्तै एउटा न्युज हेरिरहेको थिएँ यहाँ पनि त्यस्तै भनिरहेको छ कुरा पशु बलिको कुरा गरेँ फेरि अब चुनाव कहिले अगाडिसम्म अहिले चुनाव जस्तो के चलिरहेको थियो नि एमालेको त्यहाँनिर पुरा कति काटपाट देख्नुभयो होला काङ्ग्रेसको चलिरहेको थियो त्यहाँ पनि देख्नुभयो होला तर त्यही टाउकेहरूका हेडहरूका बुढीहरू चाहिँ उनीहरू चाहिँ फेरि यही विरोधी अभियानमा आफ्नो इन्भल्भमेन्ट गरिरहेछन्
नेपालकै ठुल्ठुला पार्टीका नेताका टाउकीका बुढीहरू, ऊ कसरी लिने त्यो कुरालाई? धर्मको नाममा उनी पशु बलि अन्त्य गरौँ भन्दै यो फेरि दसैँ बहिष्कार कार्यक्रम, बहिष्कारै गर्नुपर्ने दसैँलाई उनीहरूले। अब यस्तै तालले भन्दै जाँदा उनीहरू मान्छे मार्न पाउनुपर्छ है, हाम्रो बाबुबाजेले मारे थिए, रेप गरेर पाउनुपर्छ, यस्तै कुरा गर्छन् कि के हो? अनि देशको अब जुन आस्था चलिरहेछ, देश जुन हिसाबले टिकिरहेछ, यहाँ हाम्रो त चलेकै त के हो त, धार्मिक सहिष्णुता हो। अरू देशमा बुद्धिस्ट र हिन्दू फरक भए पनि नेपालमा त त्यो त एउटै जस्तो छ नि त। यहाँ गौतम बुद्धलाई नमान्ने हिन्दूको होला नेपालमा, होइन? कोही पनि छैन कि, सबै हाम्रो सबै जस्तो चाडहरू नै एउटै हो हामी। अनि त्यही भन्दै गर्दा यहाँ कतिपय कस्तो निक्लिन थाल्यो, अब होइन नेपालको अब किराँत धर्म पनि लोप पारिदिनु भयो, किराँत धर्म मान्ने पनि सबैलाई सिधाइदिनु, सबै जातिलाई लैदिने भयो, बुद्धिस्टलाई, हिन्दूलाई, मेन मेन जान्छ हिन्दूलाई, सबलाई कहाँ लाने भयो? क्रिस्चियनिटीमा कन्भर्ट गराएर, अनि हिन्दूकै विरुद्ध बाहिरबाट आउने क्रिस्चियनले त चुपलाई टिका लगाउँछ त, उल्टै चाड मनाउनु वा वा भन्दै रियल क्रिस्चियनले। अनि जो चाहिँ दुई चार दिन भयो क्रिस्चियन भएको, टिका लाउनु हुँदैन, पाप लाग्छ, कस्तो चुतियापन्थी कुरा गर्छन्। हरेकचोटि दसैँ आउँछ, यस्तै यस्तै चुतियापन्थी फेरि सुरु हुन्छ है। अब हत्या, हिंसा, दादागिरी यो सबै पाउनुपर्छ होइन कि, गाई घाट नपाउनुपर्छ भने चिनीहरूको त्यही हो, यो गर्न पाउनुपर्छ, त्यो गर्न पाउनुपर्छ, किन पाउनुपर्छ गाई घाट? एक, राष्ट्रिय जनावर, दुई, हामीले सबैले पूजा गर्ने माता मान्ने, एक मा आमा मान्नेले मान्ला नि हामी काट्छौँ, अर्का आमा काट्छु भन्ने कस्तो हो, समाउनु पऱ्यो। अनि देशमा खानै मिल्दैन भनेपछि, अनि खानै मन लागेको भए खानेले यति हुँदा पनि खाइरहेका छन् ठाउँ ठाउँमा, तर देशभरि काटोस्, देशभरि खान पाऊँ भन्दै उफ्रिँदै त हिँड्दैनन् होला नि, त्यो हिँड्नेलाई त समाउनै पर्यो। त्यसमा झैझगडै निम्त्याउन खोज्या हो, जातको नाममा धुँदै गराउन खोज्या हो, नेपाली नेपालीलाई लडाउनै खोज्या हो यिनीहरूले, अर्का चाडकै बेला उफार्नु कुनै अरू अरू कुनै मतलबै छैन कि। हिन्दूहरूलाई सबभन्दा उचालिएनन् जे भनेर पनि उचालेर यिनीहरू लडेपछि बल्ल हिसाब मिल्छ। अरू देशमा यसरी धर्मको नाममा उचालेर लडाइँ खतरा खतरा गरायो, नेपालमा त्यही ट्राई गरिरहेछ कि अझै, धर्मको नाममा कसरी लडाउने त्यही ट्राई हुँदैछ। दसैँमा मात्र झुर्मुराउने काठमार्गको विरोधी होइन, अरू बेला उड्दैनन्, सुतिरहन्छ आफ्नै ठाउँमा, दसैँको बेला चाहिँ हतास हतास कहाँ कहाँबाट ऊ हतार हतार ऊ झुर्मुराउँदै आउँछन्, हटके भयो के छ, काठमार्गको विरोध गर्नु छ। यस्तै यस्तै ग्रुपहरू फेरि थिए, कसैलाई गाई काट्नु पाउनु हो, कसैलाई कालो टिका लाउनु हो, कसैलाई दसैँ बहिष्कार गर्नु हो, कसैलाई काठमार रोक्नु छ, कसैलाई चाहिँ यो सबै न्यू जोडेर देशभरि नेपाल र नेपालीको काठमार गराउनु छ, सबै षड्यन्त्रकारी मात्रै चलिरहेछन्। यो जो जसले जसरी जे भने पनि हाम्रो चाड हो, नेपालीकै चाड हो, हिन्दूको चाड हो, यो हिन्दूको मात्रै भन्दा नि इन्डियामा त्यति ठुलो मान्दैन, इन्डियन हिन्दूको चाड होइन यो, धेरै ठुलो मान्दैन, तर नेपालको मान्छेहरू हिन्दू पनि बुद्धिस्टको लागि पनि, बुद्धिस्ट टिपिकल बुद्धिस्ट मात्रैको लागि त होइन होला, तर एज अ होल मिक्सचरमा बसेको हिन्दू बुद्धिस्ट जस्तो हामी जति पनि छौँ, सबैको चाहिँ ठुलै चाड हो, सबैले राम्ररी मनाउनु पाउनु पऱ्यो र मनाऊ पनि दसैँको शुभकामना। जय नेपाल।